यो म्यापलाई हेर्नुहोस्, विक्रम सम्वत 1800 तिरको म्याप हो यो। नेपाल भनेर कतै लेखिएको भनिएको छैन। गोर्खा, कान्तिपुर, पाटन, भक्तपुर, मकवानपुर हुँदै पूर्वमा सिक्किम र पश्चिममा कुमाऊँ र गढवाल सबै राज्यको आफ्नै नाम छ, आफ्नै अस्तित्व छ। तर पृथ्वीनारायण शाह यो सानो राज्य गोर्खाको राजा बनेपछि बिस्तारै छिमेकी राज्यहरूमाथि आक्रमण गर्न थाल्छन्। नुवाकोट, दोलखा, मकवानपुर हुँदै यसरी बिस्तारै कान्तिपुर, पाटन र भक्तपुरमाथि पनि कब्जा गरी विजय हासिल गर्छन्। अनि बिस्तारै अन्य राज्यहरूमाथि पनि कब्जा गरेर ग्रेटर नेपाल बन्छ। एउटा गरिब राज्यका गरिब राजा पृथ्वीनारायण शाहलाई त्यति बेलाकै धनी राज्य अहिलेको काठमाडौँ, त्यति बेलाको पाटन, कान्तिपुर र भक्तपुरहरूमाथि आक्रमण गर्ने साहस कसरी आयो त? उनले ती राज्यहरूलाई कब्जा गर्न के कूटनीति चाल्नु पर्यो त? अनि उनीसँगै उनी पछाडिका पुस्ताले ससाना राज्य जोडेर कसरी ग्रेटर नेपाल बन्यो त? अनि फेरि त्यो ग्रेटर नेपाल विभिन्न सन्धि पछाडि अहिलेको नेपाल कसरी बन्न पुग्यो त? आउनुहोस् जान्ने कोसिस गरौँ नेपालको एकीकरणको यो सिरिजमा। प्रस्तुत छ युनिफिकेसन अफ नेपालको एपिसोड 1। विक्रम सम्वत 1795 गोर्खाका राजा नरभूपाल शाहका छोरा पृथ्वीनारायण शाह पहिलो पटक भक्तपुर यानि कि भातगाउँमा भ्रमणका निम्ति भनेर आउँछन्। भ्रमणमा आएका पृथ्वीनारायण शाहलाई काठमाडौँको खाल्डोमा प्रवेश गर्न साथ पाटन, कान्तिपुर र भक्तपुरको विकास र विलासिताले आकर्षित गर्न थाल्छ। खाल्डोमा थपक्क बसेको गाउँ, खेतीपातीको लागि मलिलो जग्गा अनि जताततै सुन्दरता र मानिसहरूको भिड अनि मिठो बोली देखेर उनी त दङ्ग पर्छन्। जे चिज यो खाल्डोमा थियो त्यो उनको राज्य गोर्खामा थिएन। त्यति बेला पृथ्वीनारायण शाह जम्मा 16 वर्षका मात्र थिए। 16 वर्ष ठिटो पृथ्वीनारायण शाहले अब सपना देख्न थाल्छन्। यो राज्यलाई कब्जा गर्न पाए त उनको मनमा लड्डु फुट्छ। बिस्तारै उनी त्यो खाल्डोभित्र रहेका पाटन, भक्तपुर र कान्तिपुरको भ्रमण गर्छन्। ती राज्यको आर्थिक र राजनीतिक पाटाहरू मजाले बुझ्ने कोसिस गर्छन्। 1 वर्षलाई आएका पृथ्वीनारायण शाहलाई काठमाडौँ या भनौँ त्यो खाल्डोले यसरी मोहित गराउँछ कि उनलाई त्यो 1 वर्ष कसरी 3 वर्षमा परिणत भयो पत्तै हुँदैन। त्यही क्रममा उनले भक्तपुरसँग कूटनीतिक सम्बन्ध पनि गाँच्छन् र भक्तपुरका युवराज वीर नरसिंह मल्लसँग मित लगाएर आफ्नो राज्य गोर्खा फर्कन्छन्। काठमाडौँबाट फर्के पनि उनलाई त्यो सहरले तानिरहेको थियो, सुत्न दिएको थिएन। उनी आँखा खोल्थे त त्यही सुन्दर राज्यहरू नै देख्थे अनि आँखा बन्द गर्दा पनि ती राज्यहरू नै उनको आँखामा आउँथ्यो। उनको दिमागमा अब खाली एउटै कुरा खेलिरहेको थियो, जसरी पनि त्यो उपत्यकालाई, त्यो खाल्डोलाई आफ्नो बनाउने। विक्रम सम्वत 1799 गोर्खाका राजा यानि कि पृथ्वीनारायण शाहका बुबा नरभूपाल शाहको मृत्यु हुन्छ र नयाँ राजा बन्छन् तिनै पृथ्वीनारायण शाहदेव। उनी पहिल्यैबाटै नै आफ्नो राज्यलाई विस्तार गर्ने र जसरी पनि काठमाडौँ उपत्यकालाई आफ्नो बनाउने भन्ने सोचमा थिए। र अझ अब त राजा भएपछि उनलाई त्यो राज्यको सबै शासन सत्ता र सैनिक अब उनकै हातमा थियो। 21 वर्षको ठिटो, युवा अवस्था र तातो खुन, पृथ्वीनारायण शाहलाई अब जसरी पनि काठमाडौँ आफ्नो बनाउनु थियो। र त्यही समयमा उनले त्यो समयको काठमाडौँ उपत्यकाको पश्चिमी द्वार मानिने नुवाकोटमाथि हमला गर्छन्। हुन त यो गोर्खाले नुवाकोटमाथि गरेको पहिलो आक्रमण भने थिएन। उनीभन्दा पहिला उनका बुबा नरभूपाल शाहले पनि नुवाकोटलाई कब्जा गर्न खोजेका थिए, तर नराम्रोसँग हार बेहोर्नु परेको थियो। यो पटकको नुवाकोटमाथिको आक्रमणमा पनि पृथ्वीनारायण शाहसँग जोस त थियो तर कुनै प्लान थिएन। त्यसैले उनले पनि बुबाले जस्तै हार बेहोर्नुपर्छ। अब आफू राजा हुने बित्तिकै पहिलो हार बेहोरेको पृथ्वीलाई यो युद्धले नराम्रो छाप छोडेको थियो। उनलाई जे जसरी हुन्छ नुवाकोटमाथि जित हासिल गर्नु थियो। नुवाकोटमाथि जित हासिल गर्दै अल्टिमेटली काठमाडौँ उपत्यका कब्जा गर्ने उनको सपना थियो। तर काठमाडौँ उपत्यका जस्तो धनी राज्यलाई जित्नका निम्ति उनीसँग व्यवस्थित सैनिक, हात हतियार र पैसाको आवश्यकता थियो। र त्यो समय गोर्खा राज्य गरिब राज्य नै मानिन्थ्यो। त्यसैले अब युद्धका लागि हात हतियार लिन र आफ्ना सैनिकलाई विशेष तालिम दिनका लागि मानिस खोज्न उनी त्यति बेलाको बनारसी यानि कि बनारसतिर लाग्छन्। बनारसबाट उनी विभिन्न युद्ध नीति र हात हतियार सहित त्यो समयको बनारसका शेख जवाहर मोहम्मद ताकी र बेग सिंह जस्ता कुशल लडाकुहरू सहित गोर्खा फर्कन्छन्। गोर्खा फर्कन साथ उनले आफ्ना विश्वासिला पात्र कालु पाण्डेलाई काजी नियुक्त गर्छन् र सेनाको कमान्ड पनि उनकै जिम्मामा दिन्छन्। अब पृथ्वीनारायण शाह क्लियर थिए आफ्नो राज्यकालमा के गर्ने भनेर। सपना यति थियो काठमाडौँमाथि जसरी पनि कब्जा गर्ने, तर त्यसका निम्ति उनलाई पैसाको आवश्यकता थियो। सेनाहरूलाई आधुनिक युद्ध नीति र विभिन्न हात हतियारको तालिम र खर्च जुटाउन गोर्खाका 12,000 घरधुरीबाट उनले पैसा बटुल्छन् र दरबारको आर्थिक स्थितिलाई बलियो बनाउनतिर लाग्छन्। अब पृथ्वीनारायण शाहसँग सबै थियो, नयाँ हात हतियार,
तालिम प्राप्त सेना र बलियो राज्यकोष। अबको नेक्स्ट स्टेप भनेको आफूले 1 वर्ष पहिला हारेको नुवाकोटसँग बदला लिने। प्लान अनुसार नै विक्रम सम्वत 1801 असोज 15 गते काजी कालु पाण्डेको नेतृत्वमा रहेका 1000 जना सेनाको टोलीले नुवाकोटमाथि आक्रमण गर्छ र नुवाकोटका सेना नायक शङ्खमणि राणाको हत्या गर्छन् र यो सँगै नुवाकोट छेउमा रहेको बेलकोटलाई पनि कब्जा गर्छन् र सम्पूर्ण नुवाकोटलाई गोर्खा राज्यभित्र विलय गराउँछन्। अब यही म्याप हेर्नु भयो भने पनि कान्तिपुर भन्ने यो राज्यको यतापट्टिको पार्ट जसलाई बोर्ड भनिन्थ्यो यो ठाउँको सिमाना नुवाकोटसँग जोडिएको थियो। यतिसम्म कि त्यो बेला कान्तिपुरको भोटसँगको व्यापार नुवाकोटको कुटी हुँदै हुने गर्थ्यो। तर जब गोर्खाले नुवाकोटमाथि कब्जा गर्यो तब भने कान्तिपुरको भोटसँगको व्यापार ठप्प हुन पुग्यो। एक हिसाबले भन्ने हो भने गोर्खाले त्यति बेला नाकाबन्दी नै गरेको थियो, जसले गर्दा समग्र काठमाडौँ उपत्यकाले नै गहिरो आर्थिक घाटा बेहोर्नु परेको थियो। तर त्यति हुँदाहुँदै पनि काठमाडौँले हार मानेन र लामी डाँडातिरबाट धुन्चेतिरको मार्ग हुँदै व्यापार गर्न थाल्यो। त्यस पछाडि फेरि विक्रम सम्वत 1811 मा काजी कालु पाण्डेले त्यही लामी डाँडामाथि पनि आक्रमण गरिदिए र उपत्यकाको उत्तर पश्चिममा रहेको दहचोक, नलदुम र महादेव पोखरीलाई पनि गोर्खा राज्यभित्र विलय बनाए। अब सम्पूर्ण उत्तर भोटतिरको व्यापारिक मार्ग आफ्नो अधीनमा भएसँगै पृथ्वीनारायण शाह थप बलिया हुँदै थिए अनि उनको राज्यकोष र सेनाको शक्ति पनि बिस्तारै बलियो हुँदै गएको थियो। एकपछि अर्को जित हासिल गर्दै गएका पृथ्वीनारायण शाहको पाइला अब त्यतिमै रोकिनेवाला थिएन। उनी हावामै उडिरहेका थिए अनि त्यसको नतिजा विजयको जोसमा भएका पृथ्वीनारायण शाहले कुनै योजना र सुझबुझ बिनै काजी कालु पाण्डेलाई जबरजस्ती कान्तिपुरको अधीनमा रहेको कीर्तिपुरमाथि हमला गर्न आदेश दिन्छन्। तर पहिलाबाट नै हमलाको चाल पाएको कीर्तिपुर भने उपत्यकाका 4000 सङ्ख्यामा रहेका संयुक्त सेनासहित तयारी अवस्थामा थियो। उता गोर्खासँग भने जम्मा 1200 आसपास सैनिकहरू मात्र थिए। विक्रम सम्वत 1814 भदौ 9 गते जोसै जोसमा काजी कालु पाण्डेको नेतृत्वमा गोर्खालीले कीर्तिपुरमाथि हमला गर्छन्। बट एज एक्सपेक्टेड नराम्रोसँग हार बेहोर्छन्, जहाँ स्वयं काजी कालु पाण्डेको ज्यान जान्छ अनि पृथ्वीनारायण शाहलाई पनि कीर्तिपुरेहरूले बन्धक बनाउँछन्। तर राजाको हत्या केवल राजाले मात्र गर्न मिल्ने नत्र धर्म नष्ट हुने भन्दै कीर्तिपुरेहरूले राजा पृथ्वीनारायण शाहलाई जीवन दान दिन्छन्। उनले आफ्नै जिद्दीले गर्दा आफ्नो सैनिक कमान्डर विश्वासिला पात्र काजी कालु पाण्डे र करिब 400 भन्दा बढी सैनिक गुमाएका थिए अनि झन्नै आफ्नै ज्यान पनि गुमाएका थिए। यसले उनलाई नराम्रो पाठ पढाएको थियो र मनमा ठुलो चोट पनि दिएको थियो। उनलाई कीर्तिपुर सोचे भन्दा कयौं गुणा शक्तिशाली र दूरदर्शी राज्य लाग्छ र त्यसलाई जित्न हात हतियार भन्दा पनि राजनीतिक चलखेलको आवश्यकता भएको ठानी उनले कीर्तिपुरतिरको युद्धलाई एकछिन विश्राम दिन्छन् र त्यसलाई जित्न लङ टर्म प्लान बनाउनतिर लाग्छन्। उनले उपत्यकाभित्र पर्ने कान्तिपुर र भक्तपुरका राजाहरूसँग मित्रता बढाउँछन् र बिस्तारै उपत्यकासँग सम्बन्ध बढाउने भन्दै विभिन्न व्यापारिक न्यूमा आफ्ना गुप्तचरहरूलाई त्यहाँ पठाउन थाल्छन्। पृथ्वीनारायण शाहले अब बिस्तारै के बुझ्दै जान्छन् भने काठमाडौँ उपत्यकालाई कब्जा गर्न जम्मा 2टा मात्र उपाय छ। एक भनेको उपत्यकाभित्रका राज्यका राजाहरूलाई एक आपसमा भिडाउन सक्नु या कुनै हिसाबले उनीहरू बीच फुट ल्याउन सक्नु र दोस्रो उपाय भनेको चाहिँ जियोग्राफिकल उपाय थियो। त्यो उपत्यकाका वरिपरिका सबै राज्यलाई सुरुमा कब्जामा लिने अनि चारैतिरबाट उपत्यकामाथि आक्रमण गर्ने। उनले 2टै उपाय अपनाउँछन् अनि सबैभन्दा पहिला मकवानपुरमाथि कब्जा गर्ने प्लान गर्छन्। मकवानपुर पृथ्वीनारायण शाहको ससुराली थियो। विक्रम सम्वत 1794 मा पृथ्वीनारायण शाहको मकवानपुरकी राजकुमारी इन्द्रदेवीसँग बिहे त हुन्छ, तर त्यति बेला मकवानपुरका राजाले गोर्खा आफू हेरी गरिब राज्य भएकाले त्यस्तो गरिब राज्यमा तत्काल छोरी नपठाउने भनेर पृथ्वीनारायण शाहलाई रित्तो हात फर्काएका थिए। पृथ्वीनारायण शाहले त्यति बेला नै ह्युमिलेटेड फिल गरेर कुनै बेला जसरी पनि बदला लिने अठोट गरेका थिए। यसरी अब त उनलाई मकवानपुर कब्जा गर्न 2टा मिठो कारणहरू थियो। एक त काठमाडौँ कब्जा गर्नका निम्ति मकवानपुर कब्जा गर्नै पर्ने थियो र अर्को उनको पुरानो बदला बाँकी नै थियो। अब त्यही प्लान अनुसार नै पृथ्वीनारायण शाहले अब काजी कालु पाण्डेका छोरा वंशराज पाण्डेलाई काजी तथा सेना नायक नियुक्त गर्छन्। विक्रम सम्वत 1819 भदौ 9 गते काजी वंशराज पाण्डे र केहेर सिंह बस्नेतको टोलीले मकवानपुरमाथि आक्रमण गर्छ। उक्त लडाईँ लगातार 10 घण्टासम्म चल्छ, जहाँ मकवानपुरले नराम्रोसँग हार बेहोर्छ। मकवानपुरका 400 भन्दा बढी सेनाको मृत्यु हुन्छ। तर मकवानपुरका राजा दिग्बन्धन सेन जो पृथ्वीनारायण शाहका जेठान थिए
उनी र मन्त्री कनकसिंह बानिया भने भागेर हरिहरपुरतिर शरण लिन जान्छन्। आफ्नो प्रतिशोधको आगोमा जलिरहेका पृथ्वीनारायण शाह जसरी पनि जेठान दिग्बन्धन सेनलाई बन्दी बनाउन चाहन्थे। त्यसैले उनले असोज 22 गते एकाएक हरिहरपुर गढीमा पनि आक्रमण गर्छन् र विजय हासिल गर्छन्। यस लडाईँमा पनि हरिहरपुरबाट 500 भन्दा बढी सैनिकको मृत्यु भएको थियो भने गोर्खातिरबाट 55 जनाले ज्यान गुमाएका थिए। अब भगौडा दिग्बन्धन सेन आफ्ना मन्त्री कनकसिंह बानियासँग त्यहाँबाट नि भागेर भारतको बङ्गालतिर लाग्छन्। उनी भागे पनि यता उनको परिवार भने गोर्खालीको बन्दी हुन पुग्छ। आफ्नो सारा परिवार, राज्य र सम्पत्ति गुमाएका दिग्बन्धन सेनले बङ्गालका राजा नवाब मीर कासिमसँग सहयोग माग्छन्। मीर कासिम पनि आफ्नो प्रभावलाई उत्तरी क्षेत्रतिर बढाउन चाहन्थे। त्यसैले राजा दिग्बन्धन सेनलाई सहयोग गर्न भनी उनले आफ्ना प्रधान सेनापति गुरगाइङ खानको नेतृत्वमा 3000 भन्दा बढी सैनिक टोली मकवानपुरतिर पठाउँछन्। यता मकवानपुर जितेर खुसियाली मनाइरहेका पृथ्वीनारायण शाहलाई 81 बङ्गालका सेनाहरू मकवानपुरतिर आउँदै गरेको खबर आउँछ। जसलगतै पृथ्वीनारायण शाहले नन्दु शाहको नेतृत्वमा आफ्नो सैनिकहरूलाई त्यता पठाउँछन्। आफूहरू बङ्गाली सैनिकहरूभन्दा कम र कमजोर रहेको राम्रोसँग चाल पाएका नन्दु शाहले गुरिला वारको रणनीति अपनाउँछन्। विक्रम सम्वत 1819 पुस 27 गते गोर्खाली सेना पुरै तम तयार अवस्थामा थिए। जब बङ्गाली सेनाले गढी नजिक पाइला राखे तब गोर्खालीहरूले एकाएक ढुङ्गा मुढा र तीर कमान्डका सहायताले आक्रमण गर्न थाले। मकवानपुर गढी उकालो स्थानमा रहेकाले बङ्गाली सैनिकहरूलाई जवाबी आक्रमण गर्न त्यति सहज थिएन, जसले गर्दा 1700 सेनाको मृत्युसँगै उनीहरूले नराम्रो हार बेहोर्छन् र गोर्खालीले भने जितसँगै 600 थान आधुनिक बन्दुकहरू पनि हात पार्छन्। यो विजयसँगै अब गोर्खा र गोर्खाली सैनिक थप बलियो भएको थियो। नुवाकोट र मकवानपुर अब आफ्नै अधीनमा थियो। काठमाडौँलाई चारैतिरबाट घेरिएको थियो। गोर्खालीले अब काठमाडौँ उपत्यका वरिपरिका साँगा, नाला, फर्पिङ र बनेपालाई पनि आफ्नो कब्जामा लिएर काठमाडौँमा नाकाबन्दी गरिदिन्छन्। अब काठमाडौँ उपत्यकासँग न त उत्तरतिरको व्यापारिक मार्ग थियो न त दक्षिण मकवानपुर गढीको मार्ग नै थियो। 1.5 वर्षसम्म लगातारको नाकाबन्दी पछाडि पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका अब कमजोर भएको आकलन गर्छन् र फेरि कीर्तिपुरमाथि आक्रमण गर्ने प्लान बनाउँछन्। विक्रम सम्वत 1821 भदौ 30 गते सुरप्रताप शाहको नेतृत्वमा गोर्खाली फौजले फेरि कीर्तिपुरमाथि आक्रमण गर्छ। तर अब कीर्तिपुर भने यसको लागि तयारी अवस्थामा बसेको थियो, जहाँ कीर्तिपुरेहरूले गोर्खाली फौज आउन साथ किल्लाको ढोका बन्द गर्छन् र माथिबाट ढुङ्गा र तीर कमान्डले हमला गर्छन्। किल्लाभित्र पस्न नपाएका गोर्खाली फौज एकदमै शिथिल अवस्थामा पुग्छन्, जहाँ फौजको नेतृत्व गरेका सुरप्रतापको भने देब्रे आँखा फुट्न जान्छ र घाइते हुन्छन्। सेनानायक घाइते हुनसाथ सबैजना हतोत्साहित हुन्छन्, जसले गर्दा गोर्खालीहरू कीर्तिपुरमाथि दोस्रो अट्याकमा पनि विजय हासिल नगरी फर्कन बाध्य हुन्छन्। लगातारको 2 हारले पृथ्वीनारायण शाह एकदमै रिसाएका थिए, तर उनले हिम्मत भने हारेनन्, बरु उल्टै अझ राम्रो र बलियो प्लान बनाउनतिर लाग्छन्। यसपालि भने 6 महिना लगाएर एउटा वेल प्लान तरिकाले नै कीर्तिपुरलाई कब्जामा लिने कुरा हुन्छ, जहाँ काजी वंशराज पाण्डेको नेतृत्वमा फौज गठन हुन्छ। विक्रम सम्वत 1822 चैत 3 गतेको रातको समय पारेर काजी वंशराज पाण्डेले कीर्तिपुरलाई चारैतिरबाट घेरा हाल्छन्। पहिलाबाट नै नाकाबन्दीले शिथिल कीर्तिपुर यसपालि भने साँच्चीकै कमजोर अवस्थामा देखा पर्छ। उनीहरू लडाईँ गर्ने अवस्थामा थिएनन्। आफ्नो धनजनको क्षति जोगाउन भए पनि कीर्तिपुरका रक्षक सिखवाल प्रधानले पृथ्वीनारायण शाहले उनलाई आत्मसमर्पण गर्न पठाएको पत्रलाई स्वीकार गर्दै अन्ततः चैत्र 3 को मध्यरातमा आफ्नो प्रवेशद्वार खोलिदिन्छन्। यो सँगै अब कीर्तिपुर गोर्खाको भइसकेको थियो। तर राति के भयो भने थाहा नपाएका कीर्तिपुरे जनतालाई बिहान उठ्दा मात्र एकाएक गोर्खालीहरूको अधीनमा रहेको पत्ता हुन्छ। अब सबैभन्दा धनी र बलियो सहर कीर्तिपुर गुमाएसँगै कान्तिपुरका राजा जयप्रकाश मल्ल एकदमै चिन्तित थिए। उनलाई हरेक पल आफ्नो गद्दी कुन बेला गोर्खाली आएर खोसिदिने हुन् भन्ने डरले सताइरहेको थियो। एकातिर गोर्खालीहरूको डर अनि अर्कोतिर आफ्नै दाजुभाइ ललितपुर र भक्तपुरसँगको पारिवारिक दुश्मनीले कान्तिपुर एकदमै कमजोर अवस्थामा थियो, जुन कुरा पृथ्वीनारायण शाहले राम्रोसँग बुझेका थिए र त्यही अनुसार नै उनले आफ्नो वारिस स्ट्राटेजीहरू बनाउँदै थिए। उता जयप्रकाश मल्ल आफ्नो राज्यलाई गोर्खालीहरूबाट बचाउन भनी इन्डियामा रहेको इस्ट इन्डिया कम्पनीसँग सहयोग माग्नतिर लाग्छन् र उनको रिक्वेस्टलाई एक्सेप्ट गर्दै इस्ट इन्डिया कम्पनीले क्याप्टेन किनलकको नेतृत्वमा सिन्धुलीगढीमाथि आक्रमण गर्छ। गोर्खाबाट वंशु गुरुको नेतृत्वमा आएको फौजले एकाएक गुरिल्ला ट्याक्टिक्समा युद्ध लड्छन्, जसले गर्दा इस्ट इन्डिया कम्पनीले पनि नराम्रोसँग हार बेहोर्छ। पृथ्वीनारायण शाहले देशभित्रको युद्ध देशभित्रकै मानिसहरूले सल्टाउनु पर्ने विश्वास राखेका थिए, तर कान्तिपुरका राजाले भने बाहिरी शक्तिको सहयोग लिएकाले पृथ्वीनारायण शाह रिसाएर आगो हुन्छन् र एकाएक कान्तिपुरलाई आक्रमण गर्ने डिसिजन गर्छन्। र विक्रम सम्वत 1825 असोज 13 गते त्यो दिन कान्तिपुरवासी पुरै इन्द्र जात्राको रौनकमा रमाइरहेका थिए। सबै सेनाहरू, दरबारिया र राजा पनि इन्द्र जात्राकै सभा समारोहमा व्यस्त थिए।
त्यही मौकाको फाइदा उठाउँदै कान्तिपुरको पूर्व पश्चिम र उत्तरतिरबाट आक्रमण गरी गोर्खालीले कान्तिपुरलाई सजिलै आफ्नो कब्जामा लिन्छन्। तर यसो भइरहँदा कान्तिपुरका राजा जयप्रकाश मल्ल भने जसोतसो ललितपुरतिर भाग्न सफल हुन्छन्। कान्तिपुरलाई आफ्नो कब्जामा लिएसँगै पृथ्वीनारायण शाहले 10 दिन पछाडि अर्थात् असोज 24 गतेका दिन ललितपुरका 6 प्रधानहरूलाई आत्मसमर्पण गर्नका निम्ति सन्देश पठाउँछन्। आफ्नो नगर र व्यवसायलाई बचाउनका निम्ति उनीहरूले पृथ्वीनारायण शाहको पत्र सहर्ष स्वीकार गर्छन्। प्रधानहरूको यस्तो चाल बुझ्न साथ ललितपुरका राजा तेज नरसिंह मल्ल र भागेर त्यहाँ पुगेका कान्तिपुरका राजा जयप्रकाश मल्ल फेरि भक्तपुरको शरणमा पुग्छन्। यसरी बिना कुनै लडाई नै पृथ्वीनारायण शाहले ललितपुरलाई पनि आफ्नो कब्जामा लिन्छन्। नुवाकोट, मकनपुर, कान्तिपुर र ललितपुरमाथि जित हासिल गरेसँगै अब गोर्खा एउटा बलियो र सम्पन्नशाली राज्यको रूपमा उदाइसकेको थियो। पृथ्वीनारायण शाहको नजर अब भक्तपुर र भक्तपुरमा लुकेर बसेका कान्तिपुर र ललितपुरका राजामाथि थियो। उनले भक्तपुरमा लुकेर बसेका कान्तिपुर र ललितपुरका राजा जयप्रकाश मल्ल र तेज नरसिंह मल्ललाई फिर्ता पठाउन भनी आफ्ना मितबुवा पर्ने रञ्जित मल्ल, जो भक्तपुरका राजा पनि थिए, उनलाई पत्र पठाउँछन्। तर उनीहरू आफ्नो राज्यमा शरण लिन आएकाले धर्मले पनि त्यसो गर्न नदिने हुँदा पठाउन नसक्ने भनेर उताबाट खबर आउँछ। अब त्यति बेलाकै सबैभन्दा शक्तिशाली राजाको रूपमा उदाएका पृथ्वीनारायण शाहलाई रञ्जित मल्लको नाइलाई पचाउन एकदमै गाह्रो पर्छ र विक्रम सम्वत 1826 मङ्सिर 28 गते भक्तपुरमाथि पनि हमला गर्छन् र भक्तपुरको मूल ढोकाबाट प्रवेश गरी युद्ध सुरु गर्छन्। उक्त युद्ध 3 दिनसम्म लगातार चल्छ, जहाँ भक्तपुरको तर्फबाट 200 भन्दा बढी सैनिकको मृत्यु हुन्छ र 500 घरहरू जलाइन्छ। आफ्नो सैनिकहरूको हताश र जलिरहेको घरहरू नै देखेर रञ्जित मल्लले आफ्नो दरबारको झ्यालबाट सेतो पगरी देखाई आत्मसमर्पण गर्छन्। अब भक्तपुर पनि गोर्खाकै भयो। हार पछाडि रञ्जित मल्लले काशी जाने रहर देखाउँछन् र उनलाई त्यतै पठाइन्छ भने कान्तिपुरका राजा जयप्रकाश मल्ललाई भने पशुपतितिर जीवन व्यतीत गर्ने व्यवस्था मिलाइन्छ। तर ललितपुरका राजा तेज नरसिंह भने पहिलाबाट नै हट्टी स्वभावका भएकाले बदला लिन सक्ने अनुमान लगाई उनलाई भने बन्दी बनाइन्छ र अन्ततः गोर्खाली सेनाले पुरै नेपाल उपत्यकामा मङ्सिर 1 गते विजयी झण्डा फरफराउँछन्। यो विजयसँगै राजा पृथ्वीनारायण शाहले देशको राजधानी गोर्खाबाट नेपाल यानि कि काठमाडौँमा सार्छन् अनि आफू दहचोकमा बसी शासन सत्ता चलाउन सुरु गर्छन्। काठमाडौँ उपत्यकाको विजयसँगै अब उत्तरतिरको भोटसँगको व्यापार र दक्षिणमा हिन्दुस्तानसँगको व्यापारले गोर्खाको सम्पन्नता र सैन्य बल दिन प्रतिदिन बढी नै रहेको थियो। त्यसपश्चात भने उनले एकीकरणको अभियानलाई अगाडि बढाउँदै पश्चिमतिरको जिम्मा काजी वंशराज पाण्डे र केहेर सिंह बस्नेतलाई दिन्छन्। तर पर्याप्त तयारी नपुगेकाले र विपक्षीको शक्तिको नजरअन्दाज गरेकाले उनीहरूले पर्वत लगायत अन्य 24 राज्यहरूसँग नराम्रो हार बेहोर्नु पर्छ र अब यी 24हरूसँग त नसकिने रहेछ, बरु अब पूर्वतिर नै जाउँ भनी पूर्वतिरका राज्यहरूलाई आक्रमण गर्नतिर लाग्छन्। पूर्वको कमान्ड सम्हालिरहेका मूल काजी अभिमान सिंह बस्नेतले विक्रम सम्वत 1830 मा पहिले माझ किरात, जो भने राई ग्रुप थियो, र त्यस पछाडि चौडण्डी र त्यस पछाडि ओल्लो किरात, जसलाई सुनवार ग्रुप भनिन्थ्यो, उनीहरूलाई पनि आक्रमण गर्छन्। आक्रमणमा चौडण्डीको पुरै सेना धराशायी हुन्छ अनि जसोतसो चौडण्डीका राजा कर्णसेन भने भागेर विजयपुरमा लुक्न सफल हुन्छन्। त्यो समयमा विजयपुर किराँतहरूको गढ मानिन्थ्यो। गोर्खालीहरू जस्तै किराँतहरू पनि एकदमै साहसी र निडर स्वभावका भएकाले विजयपुरमाथि युद्ध गरेर जित्न सकिँदैन भन्ने कुरा पृथ्वीनारायण शाहलाई राम्रोसँग थाहा थियो। जस अनुरूप नै उनले आफ्नै सेनाहरूलाई एउटा गोप्य मिटिङ बोलाउँछन् र एउटा सरप्राइज अट्याक प्लान बनाउँछन्। विजयपुरेहरूलाई गोर्खालीहरू कोशी नदी तरेर आउन सक्दैनन् भन्ने एक किसिमको ढुक्क थियो। तर मुलकाजी अभिमान सिंह बस्नेतले आफ्ना सैनिकहरूलाई हात्तीको सहाराले कोशी नदी तराएर एकाएक विजयपुरमाथि सरप्राइज अट्याक गर्छन्। यता बिना कुनै तयारीमा बसेको विजयपुरमाथि सजिलै जित हात पर्छ। अब विजयपुरलाई आफ्नो हातमा लिएसँगै पृथ्वीनारायण शाहको आँखा पल्लो किराँततिर जान्छ। पल्लो किराँत भनेको लिम्बू ग्रुप पनि भनिन्थ्यो। तर त्यो समयमा पल्लो किराँतमाथि सिक्किमको पनि आँखा रहेकोले आक्रमण गर्दा सिक्किम बीचमा आउन सक्ने सोची फेरि यसलाई वेल प्लान्ड वेमै एक्जिक्युट गर्नतिर लाग्छन्। यो पालि भने उनले अलि कम्युनिटी बुझेका रामरुद्र थापा मगरलाई सेना नायक चयन गर्छन् र उनको थ्रुबाट पल्लो किराँतका योङहाङ वंशीहाङ राजाहरूलाई हामी मगर र लिम्बू भने त दाजुभाइ हौँ, लड्नुभन्दा पनि सन्धि गरौँ भनी प्रस्ताव पठाउँछन्। अब लगातार सिक्किमबाट सफर गरिरहेको पल्लो किराँतले पनि यो कुरामा मन्जुरी दिन्छ। पल्लो किराँत पनि अब गोर्खाकै राज्यभित्र हुने भयो अनि यसरी लडाई बिना नै मानेकाले उनीहरूलाई पृथ्वीनारायण शाहले लेन ट्याक्स तिर्नु नपर्ने किपा सिस्टम लागू गरिदिन्छन् र यसरी विक्रम सम्वत 1801 मा नुवाकोटदेखि पृथ्वीनारायण शाहले सुरु गरेको युनिफिकेसन क्याम्पेन अन्ततः विक्रम सम्वत 1831 साउन 22 गते पल्लो किराँतसँग नुनपानी सन्धि गरी टिस्टा नदीमा गएर अन्त्य हुन्छ। यसको 6 महिना पछाडि अर्थात् विक्रम सम्वत 1831 माघ 1 गते पृथ्वीनारायण शाहको निधन हुन्छ। उनको यो युनिफिकेसन क्याम्पेनलाई भने
उनकी जेठी बुहारी राजेन्द्र लक्ष्मी र कान्छा छोरा बहादुर शाहले जारी राख्छन्। मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैमा चेतना भया। पूर्वमा टिस्टा नदीसम्म फैलिएको नेपालले अब पश्चिमतिर के कसरी जित हासिल गर्ला त? कसरी भीमसेन थापाको उदय हुन्छ र कसरी दरबारभित्रको कमजोरीहरूले गर्दा नेपालले आफ्नो आत्मस्वाभिमान बेचेर सुगौली सन्धि गर्न बाध्य हुन्छ त? यो सबै युनिफिकेसन अफ नेपालको दोस्रो भागमा हामी सुनाउने नै छौँ। त्यति बेलका लागि हेर्दै गर्नुहोला इन्डेप्थ स्टोरी र आइडिएस मिडिया नेटवर्क। थ्याङ्क यू फर वाचिङ।